नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, सडक पूर्वाधार विकासको मेरुदण्ड हो, तर यही विकासको मेरुदण्ड नै भाँचिने गरी सडक पूर्वाधारमा धोकामाथि धोका हुँदै आएको छ। सडक पूर्वाधारमा निर्माण व्यवसायीको बेइमानी र राज्य संयन्त्रको निकम्मापनले पूर्वाधारमा राज्यको लगानी धुलो र धुवामै उडिरहेको छ। यस्तै कन्तबिजोग बनेको सडक विस्तार आयोजना हो पृथ्वी राजमार्ग अन्तर्गतको आबु खैरेनी जामुने र जामुने पोखरा सेती पुल सडक खण्ड। 3 वर्षभित्र विस्तारको काम पुरा गर्ने गरी 2078 भदौमा 2 चिनिया कम्पनीले 13 अर्ब 62 करोड बढीको सम्झौता गरेका थिए 80 किलोमिटर सडक चौडा गर्न। तर 1 वर्षमा यी सडक विस्तारको काम 1% मात्रै भएको ज्यानमारा सडकको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। पर्यटकीय नगरी पोखरा पुग्ने पृथ्वी राजमार्गको सडक विस्तारको कन्तबिजोगले सायद धेरैले लज्जाबोध गर्छन् होला। राज्यका निकाय र निर्माण कम्पनी बाहेक 3 वर्षभित्र हस्तान्तरण गर्छु भन्दै जिम्मा लिएको चिनिया कम्पनीले धोका दियो अनेकन बहानाबाजी गरेर। निर्माण कम्पनीले बहानाबाजी गरेर चोखिने प्रयास त गरेको छ, तर धराप झैँ बनेको सडक विस्तारले हजारौं यात्रु दुःख झेल्न बाध्य छन्। यो सडकको कन्तबिजोगले यो दृश्य हो पृथ्वी राजमार्ग अन्तर्गतको जामुने पोखरा सेती पुल सडक खण्डको, जहाँ एसियाली विकास बैंकको ऋण सहयोगमा सडक चौडा बनाउने गरी सम्झौता भएको थियो गएको साल 2078 भदौ 13 मा। सडक विस्तारको जिम्मा लिएका थिए 2वटा चिनिया कम्पनीले, तर 3 वर्षभित्र विस्तारको काम सम्पन्न गर्छु भनेर सम्झौतामा सही छाप गरेका चिनिया कम्पनीहरूले धोका दिएपछि सडकको कन्तबिजोग छ। सम्झौता गरेकै 1 वर्ष पुरा भइसक्दा पनि भौतिक प्रगति 1% पनि छैन। यति बेला हामी जामुने पोखरा सडक खण्ड अन्तर्गत शुक्ला गण्डकी नगरपालिकाको धारापानी भन्ने ठाउँमा छौँ। निर्माण सुरु भएको 9 महिना बितिसक्दा समेत यो सडकको भौतिक प्रगति 1% समेत हुन सकेको छैन। पृथ्वी राजमार्ग अन्तर्गतको 80 किलोमिटर सडक चौडा गर्ने जिम्मा लिएका थिए चिनिया कम्पनीहरूले। सडक विस्तारको जिम्मा लिएका कम्पनीहरू हुन् अनहुई कैयो यान हाइवे एन्ड ब्रिज कम्पनी लिमिटेड र चाइना कम्युनिकेसन कन्स्ट्रक्सन। यी 2 कम्पनीले 2 खण्डको जिम्मा लिएका थिए 80 किलोमिटर सडक विस्तारको। सडक विस्तारमध्ये पश्चिम खण्डतर्फ 38.88 किलोमिटरको ठेक्का चिनिया कम्पनी अनहुई कैयुएन हाइवे एन्ड ब्रिज कम्पनीले लिएको थियो भने वित्तीय प्रगति 7.5% भएको छ भने भौतिक प्रगति 1% पनि छैन। त्यस्तै पूर्वी खण्डतर्फ करिब 42 किलोमिटर सडक विस्तारको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले लिएको थियो। उक्त कम्पनीले पनि 1 वर्षमा 4% पनि भौतिक प्रगति गरेको छैन भने वित्तीय प्रगति 15% मात्रै छ। यी 2वटै खण्ड 3 वर्षभित्रै सक्ने गरी सम्झौता भएको थियो 2078 भदौ 13 मा। पश्चिम खण्डको तुलनामा पूर्वी खण्डमा भौतिक प्रगति केही बढी देखिए पनि निकै चिठ लाग्दो छ, जसका कारण मुगलिन पोखरा सडक आयोजना अन्तर्गतको जामुने पोखरा सेती पुल सडक खण्ड निर्माणमा ढिलाइ हुँदा यो राजमार्ग भएर आवत जावत गर्ने यात्रीहरूले भने घण्टौं शास्ति बेहोर्नु पर्ने बाध्यता मात्रै होइन, ट्राफिक जामको समस्या पनि उत्तिकै रहेको जानकारी दिन्छ ट्राफिक प्रहरी। कारणले गर्दाखेरि जता पनि उबडखाबड त्यो कारणले गर्दाखेरि अनि बाटो अहिले बर्खाको बेला छ, बर्खाको बेलाले गर्दाखेरि पहिरो जाने सम्भावना र बर्खाको कारणले गर्दा काम चाहिँ रोकिएको छ। काम रोकिएको छ, कतापय यो सडकभन्दा तलपट्टिबाट त्यो वाल उठाउने काम भइरहेको छ। त्यसले चाहिँ खासै त्यति असर पाइरहेको छैन। त्यही एउटै मात्रै कुरो अलिकति निर्माण भएको कारणले गर्दा धुवा धुलोको समस्या छ।
निर्माण कम्पनीले सडक निर्माणमा देखिएको लापरवाहीका कारण आफूहरूको स्वास्थ्यमा समेत समस्या देखिन थालेको स्थानीयहरू बताउँछन्। सडकमा भएका खाल्डाखुल्डीले सवारी आवत जावतमा समस्या परेको छ। धुलाम्बे र हिलाम्बे सडकका कारण यात्रुहरूले जोखिम मोलेरै यात्रा गर्न बाध्य छन्। पर्यटकीय नगरी पोखरा पुग्ने सडकको युगकन्त बिजोकले स्वदेशी तथा विदेशी कम्पनीले समेत दुःख पाएका छन्। सडकमा भएको भद्रगोलले यति लज्जा दिए पनि राज्यका निकायहरू आँखा बन्द गरेर बसेका छन्। कामलाई दुई भागमा विभाजन गरी निर्माण कार्य सुरु गरेको छ। आबु खैरेनीदेखि जामुनेसम्मलाई पूर्वी खण्ड भनिएको छ भने जामुनेदेखि पोखरा सेती पुलसम्मलाई पश्चिम खण्डमा विभाजन गरी निर्माण कार्य भइरहेको छ। तर 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी दुवै खण्डको ठेक्का चिनिया कम्पनीले लिएका थिए। तर निर्माण सुरु गरिएको 1 वर्ष बितिसकेको छ। तर लक्ष्य अनुसार काम नहुँदा सडकमा सवारीले पनि उस्तै शास्ति खेप्न परेको छ। बाटो एकदम यो खाल्टाखुल्डी समस्या धेरै छ। अब यसले गर्दाखेरि हामी समयमा पुग्न सकिँदैन, फर्किने बेलामा समयमा फर्किन सकिँदैन। अब बुढाबुढी अझ कुनै बेला बिरामीहरूलाई पनि गाह्रो छ बाटोलाई। जतिसक्दो यो बाटो बनाउन ढिलो भए पनि खाल्टाहरू अलिकति मेन्टेन गरेर खाल्टाहरूलाई सम्म गराइदिएदेखि यो बाटो आवाज जावको लागि अलिक सुविधा हुन्थ्यो कि भन्ने लाग्छ। गाडीमा चाहिँ कतिको समस्या हुन्छ गाडी लिएर हिँड्नको लागि चाहिँ गाडीमा पर्ने असरहरू धेरै छ। अब हाम्रो गाडी होचो छ, तल छुनी, कहिले च्याम्बर छुनी, च्याम्बर छोएपछि अब गाडीको ओइल लिक हुन्छ अनि बाटो पनि गाडी बस्ने हुन्छ। अब अरू प्यानलहरू छ, होचो गाडीहरूलाई सानो गाडीहरूलाई धेरै समस्या छ। बर्खामा हिलो र हिउँदमा धुलाम्बे हुने यो सडकका कारण विगत 1 वर्षदेखि यहाँका स्थानीय र यो सडक खण्ड प्रयोग गरेर यात्रा गर्ने यात्रुहरूले शास्ति बिहोर्दै आएका छन्। एक त पहाडी भूभागमा सडक निर्माण गर्नका लागि भत्काइएको सडक, त्यसमाथि वर्षायाममा अविरल पर्ने झरीका कारण यात्रा निकै जोखिमपूर्ण छ। तर पनि गन्तव्यसम्म पुग्नका लागि यात्रुहरू सधैँ जोखिमपूर्ण कठिन यात्रा गर्न बाध्य मात्रै छैनन्, एम्बुलेन्स पनि जोखिम मोलेरै बिरामी लिएर कुद्न बाध्य छन्। यति बेला हामीलाई त अहिले समस्या छ। अब यताबाट बाटो नि बनाइदिए छैन, यहाँ भत्केर गइरह। अनि यहाँ टोइलेटको सेफ्टी ट्याङ्की नि नजिकै पुगेछ। हामी अस्ति चौकीमा गएर नि गुनासो गऱ्यौँ। अनि सरहरू आउनुभयो, यहाँ हेरेर यसो सरजमिनहरू गरेर मजुल्का उठाएर निवेदनहरू लेखेर त लानुभएछ के अरे। अब अहिलेसम्म हेर्न नि आउनु भएको छैन। यो सडक बिगाबाट आउँछ, हाकिमहरू इन्जिनियरहरू हेर्न आउँछ भनेर भन्नुभएको थियो। अनि अहिलेसम्म आइपुगेको छैन। अनि यहाँ काम गर्दिन नि आएको छैन। म राजन सुनार। यो बाटो भएर हिँडिराख्दाखेरि कस्तो किसिमको समस्याहरू झेल्दै आउनुभएको? अब यो त बर्खा लाएर पनि हो। अब त्यो भन्दा पनि बाटो नै यस्तै नै छ कि अब तातिरहेछन्, खनिले खनिरहेछन् कि गर्दै गरेका छैनन् त अब के गर्ने। यो गाडी लिएर हिँड्नलाई कतिको समस्या छ? समस्या त धेरै भइरहेछ अहिले। अब बर्खा लाग्छ होइन, यो बेलामा चाहिँ अहिले अब पहिरो जाने, अब यो अवरोध हुने, कहिले अब पानी बर्सात हुने बित्तिकै त झरिहाल्छ। अहिले त्यही भएर समस्या छ। राजधानी जोडिने एकमात्र सडक निर्माण कम्पनीले लक्ष्य अनुसार काम अगाडि नबढाएपछि पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना बोकेको पोखरामा बाटोको समस्याले आन्तरिक र बाह्य पर्यटक समेत निकै कम मात्रामा पुग्ने गरेका छन्। सडक विस्तारका नाममा थापिएको सडक धरापले सबै क्षेत्र प्रभावित भए पनि राज्यका निकायहरू निकम्मा भएका छन् अझैसम्म। तपाईले यो खबर सुन्दा पनि अचम्म मान्नु भयो होला, किनकि 1 वर्षमा 1% पनि भौतिक प्रगति नहुने सडक विस्तार आयोजना कस्तो होला। तर ठेकेदार कम्पनी र सरकारी हाकिमहरूको हिमचिम मिल्यो भने 10औं वर्षसम्म पनि सडक बेहाल बनेका दर्जनौं उदाहरण छन् हामी कहाँ। त्यस्तै कन्तबिजोग बनाइएको सडक विस्तार मध्येको एक प्रतिनिधिमूलक आयोजना हो पृथ्वी राजमार्गको जमुने पोखरा सेती पुल सडक खण्ड विस्तारको आयोजना पनि। उसो भए 1 वर्षमा 1% पनि विस्तार नहुने सडक विस्तारको कारण के होला? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, पृथ्वी राजमार्गको जामुने पोखरा सेती पुल सडक खण्ड र आबु खैरेनी जामुने सडक खण्डको जिम्मा लिएका थिए 2 चिनिया कम्पनीले।
13 अर्ब 62 करोडको सडक विस्तार आयोजना कन्त बिजोग हुँदा सडक धराप जस्तै बनेको छ। यति बेला 2 सडक खण्ड मध्ये जामुने पोखरा सेतीपुल खण्डको भौतिक प्रगति 1% पनि नहुनुको कारण के हो त? यो रिपोर्ट हेर्नुहोस्। एक वर्षमा 1% पनि भौतिक प्रगति छैन जामुने पोखरा सेतीपुल सडक खण्ड विस्तार आयोजनाको। एसियाली विकास बैंकको ऋण सहयोगमा करिब 7.5 अर्बको आयोजना कन्त बिजोग बनायो चिनिया कम्पनीले। सडक विस्तारमा सरकारी अड्डाहरू नै बने तगारो। पृथ्वी राजमार्ग अन्तर्गतको जामुने पोखरा सेतीपुल सडक खण्ड विस्तार आयोजना एसियाली विकास बैंकको ऋण सहयोगमा अघि बढाइए पनि स्थानीय तहमा हुने अवरोधलाई कम्पनीले कारण देखाउँदै आएको छ। आयोजनाको अघि विद्युत प्राधिकरणको पोल, खानेपानीका पाइप, सडक छेउको रुख कटान जस्ता तगराहरू रहेको बहाना गर्छन् कम्पनीका परामर्शदाता इन्जिनियर राजेश श्रेष्ठ। अहिले तत्कालीन चाहिँ हाम्रो यता चाहिँ रोड एक्सटेन्सन भन्नाले हाम्रो के अरे हिलहरू पहाडहरू काट्ने काम भइरहेछ र अनि कतै कतै चाहिँ हाम्रो ग्रामीण वालको काम भइरहेछ। भौतिक प्रगतिमा लगभग चाहिँ 1% काम भइरहेछ। यो कति नै भन्दा नि सुरुको स्थितिदेखि नै यसमा चाहिँ अलिकति के अरे सर्वे डिजाइनमा अलिक समस्या देखेको कारण प्लस यहाँ अरू पनि विभिन्न कारणहरू जस्तै यो बिजुली पोल हटाउनु पर्ने अनि यो रुखहरू कटानको कार्यमा त्यो कार्यहरूमा अलिकति ढिलाइ हुन जाँदाखेरि त्यसको प्रगतिमा चाहिँ अलिकति अलि कम हुन तर अब चाहिँ जति यो बर्खापछि चाहिँ यसले पनि एकदम स्पिडअप लिने हुने कुरा चाहिँ हामीले चाहिँ यो अपेक्षा गरेको। आयोजनामा आउने यस्ता तगराहरूको निवारण गर्नको लागि सरकारी निकायहरूबीच समन्वय हुनुपर्ने थियो। विडम्बना एक सरकारी अड्डाले अर्को सरकारी अड्डालाई नसगाउने प्रवृत्तिले यस आयोजनामा ढिलाइ भइरहेको छ। आयोजना प्रारम्भ भएको 1 वर्ष भइसक्दा पनि भौतिक प्रगति 1% पनि नहुनुले आयोजना समयमै पुरा होला भन्नेमा विश्वास गर्न गाह्रो छ। तैपनि कम्पनीले सम्झौता अवधिमा विस्तारको काम सम्पन्न गर्ने हवाई सपना देखाउन छोडेको छैन। पोखरा मुलुककै अब्बल पर्यटकीय गन्तव्य हो जहाँ आन्तरिक तथा विदेशी पर्यटकको रोजाइमा पर्दछ। पोखरा पुग्ने सडकले यहाँको पर्यटन क्षेत्र सहित अन्य विकास कस्तो भएको छ भन्ने संकेत पनि यो सडकको वर्ष दिनमा भएको भौतिक प्रगतिले दिएकै होला। तर सडक विस्तारको नाउँमा अलपत्र पारिएको सडक विस्तारमा भने स्थानीय सरकार, प्रदेश र संघीय सरकारले आँखामा पट्टी बाँधेका छन्। जनताले सडकको यो हैरानीबाट शास्ति खेपे पनि कोही कसैलाई कुनै चासो छैन, जसले गर्दा विदेशी दातासँग ऋण लिएर विस्तार गर्न थालिएको जामुने पोखरा सेतीपुल सडकको यस्तो कन्तबिजोग भएको छ 1 वर्षदेखि। तपाईको सास लिन गाह्रो है, धुलो मैले देखिहाल्नु भएको, पानी अब कन्टिन्यू हाल्दैनन् हैन, यस्तो यहाँ अगाडि पाकेर यसरी धुलो बसेको छ। अब गाडी आउँदा फेरि सब ठेलातिर उड्ने। अब हामी यो रोजगारी गरेर बसिरहेको भने छोड्न पनि सकिँदैन हैन। यहाँको बाटोको अवस्था भनेको दाइ साह्रै राम्रो छ। अब गाडीमा हिँड्नु टाइममा हिँड्न जाम छ, धुलो धुवा छ, बाटो बिग्रिया छ। आफ्नो बाइकमा आफ्नो साधनमा हिँड्नु भने हुने साध्य छैन। काटेर घटाएर भित्काएर फालिएको छ। बाँकी थपेको बाटोलाई सम्म बनाएको छैन। त्यही माथि अब हामी सरकारले काममा हिँड्दा गाह्रो छ। नेपालमा अधिकांश पूर्वाधार आयोजनामा निर्माण कम्पनीहरू यति धेरै बहानाबाजी गर्छन् जहाँ ठेक्का हत्याउन अनेकन तानाबाना, जालझेल र तिग्रम अपनाउने। तर आयोजनाको ठेक्का हात लागेपछि वर्षौं झुलाउने प्रवृत्ति छ। त्यही प्रवृत्तिको शिकार भएको छ यति बेला पृथ्वी राजमार्ग अन्तर्गतको जामुने पोखरा सेतीपुल सडक खण्ड पनि। 3 वर्षभित्र करिब 39 किलोमिटर सडक विस्तारको काम सम्पन्न गरी हस्तान्तरण गर्नुपर्ने सम्झौता हो। तर 2078 भदौ 13 मा भएको सम्झौता अनुसार जिम्मा लिएको चिनिया कम्पनी अनहुई कैयू यान हाइवे एन्ड ब्रिज कम्पनी लिमिटेडले के न्यू पाऊ कनिका बुकाऊ भन्ने दाउमै छ। यति बेला त्यही न्यू बनाउँदै
करिब 1 वर्षसम्म पनि भौतिक प्रगति शून्यकै आसपासमा छ। यद्यपि कम्पनीले स्थानीय कच्चा पदार्थमा स्थानीय सरकारले रोयल्टीमाथि रोयल्टी असुल गर्दा समस्या भएको चिनिया कम्पनीले बहाना बनाएको छ। अब यो बाटोलाई चाहिँ अब जसरी हुन्छ यो निर्माण गरिरहेको बाटोलाई चाहिँ अब कसरी हुन्छ धुलोबाट अब के अरे बच्चाहरूको के अरे बिमारको लागि कसरी के अरे बचाउन सकिन्छ भन्ने कुरो। अब हामी सधैँ के अरे आफ्नो साधन लिएर के अरे कम्पनीमा गएर कति धाउनु, गएर एकछिन करायो अनि त्यहाँबाट ल आउँछु भन्छ कराउन्जेल, अनि त्यहाँबाट कराउँदा अनि एकछिनपछि आयो, त्यहाँबाट आउँदैन उनीहरू। त्यसैले गर्दाखेरि नै हामीहरूको बच्चाहरू यहाँ दिनदिनै बिमार भइरहेछ, ठुलै मान्छे बिमार भइरहेछ। पानी हाल्न के अरे लिएर आएको टिप्परहरू उनीहरूलाई पानी हाल्नु भन्दाखेरि पानी हाल्दैनन् उनीहरूले। पृथ्वी राजमार्ग अन्तर्गतको जामुने पोखरा सेतीपुल सडक खण्ड विस्तारको काम यति बेला कम्तीमा 30% सम्पन्न भइसक्नुपर्ने हो सम्झौताको अवधि अनुसार। तर अहिलेसम्म यो सडक विस्तार आयोजनाको भौतिक प्रगति 1% पनि पुगेको छैन, जसले दाताको सहयोगमा सञ्चालित आयोजनाहरू कति धीमा र उल्टै समस्याका कारण बनेका छन् भन्ने एउटा गतिलो उदाहरण हो जामुने पोखरा सेतीपुल सडक खण्ड पनि। तर संघीय सरकारका मन्त्री भने निर्माण कम्पनीलाई कारबाही गर्ने हुंकार गर्दै आएका छन्। त्यसका चाहिँ त्रुटि गर्ने कोहीले पनि छोड्ने अवस्था हुँदैन, जो जताको भए पनि। तर समस्या छँदै छ, कोही कसको भन्ने यो देशमा चाहिँ विभिन्न नेताहरूको खोल ओढेर चाहिँ ठेकेदारहरूको बेबी छ। हामी त्यसले क्षति गर्दैछौँ, बिस्तारै चाहिँ हामी ठिक पार्छौँ, तर योलाई ठिक पार्न त्यति जोडको हुन सकेको छैन। र चाहिँ वैकल्पिक सहायक राजमार्ग क्याबिनेटले निर्णय गरिसकेका छ, त्यसमा बेथिति छ। गल्तीको बाटो पनि वैकल्पिक सहायक राजमार्गमा छ, तर सहायक राजमार्ग पनि छन् त्यसमा। अब तत्कालका लागि जे भए पनि हामी कार्यान्वयन गर्छौँ। भोलिको दिनमा कम्तीमा वैकल्पिक सहायक राजमार्गको एउटा मापदण्ड बनाएर हामी कार्यान्वयनतिर योजना हाल्ने चाहिँ हामी प्रतिबद्ध छौँ। यो सडक खण्डको विस्तारको काम यति ढिलासुस्ती हुनुमा कम्पनी र मुगलिन पोखरा सडक आयोजना पनि उत्तिकै जिम्मेवार छ, जहाँ आयोजनाको अनुगमनमा कडाइसँगै समन्वयको भूमिका हुनुपर्थ्यो। विडम्बना आयोजना ठेक्का लगाएपछि हाइसन्चो मान्दै आए सरकारी अड्डाहरूले पनि, बरु उल्टै सडकको यो रमिता हेर्दै आए आयोजनाका प्रमुख हाकिमहरू पनि। कुनै पनि आयोजना प्रारम्भ गर्नु अघि आवश्यक स्थानीय कच्चा पदार्थको सहज व्यवस्था, सडक विस्तारका तगराहरू, कम्पनीको इमान्दारिता र क्षमता, राज्यका निकायहरूबीचको समन्वयको सुनिश्चितता हुनुपर्ने हो। तर आयोजना सम्पन्न गर्नका लागि मूल र सैद्धान्तिक विषयमा सरकारी हाकिमहरू गर्न जान्दैनन् या गर्न चाहन्नन्, जसले गर्दा करिब 7.5 अर्बको लागतमा विस्तार हुने जामुने पोखरा सेतीपुल सडक खण्ड 1 वर्षमा 1% पनि भौतिक प्रगति गर्न नसकेको हो। निर्माण कम्पनीहरूकै कारण धेरै आयोजनाहरूको हालत उस्तै छ। देशभरि यस्तै ठेकेदार कम्पनीहरू स्वदेशी मात्रै होइनन्, विदेशी कम्पनीहरू पनि उस्तै छन्। त्यस्तै मध्येको पछिल्लो समय चिनिया कम्पनीहरूले पनि आयोजना होल्डिङ गरेर अलपत्र पारेको सडक विस्तार हो जामुने पोखरा सेतीपुल सडक खण्ड र आबु खैरेनी जामुने खण्ड। यस्ता आयोजनाहरू किन प्रगति शून्य हुन्छन् त? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, हुन त देशभरि अलपत्र पारिएका सडक आयोजनाहरू बग्रेल्ती छन्, जुन आयोजनाहरूमा राज्यले अरबौं खर्च गरेको छ सडक विकास र विस्तारका नाउँमा बर्सिने। तर एकाध बाहेक हरेक सडक विस्तार र विकासका आयोजनाहरूको हविगत उस्तै छ। राज्यको निकम्मापन र ठेकेदार कम्पनीको चरम बेइमानीका कारण विकासको मेरुदण्ड सडकको यस्तो हालत हुने गरेको हो। यो रिपोर्ट हेर्नुहोस्।
पर्यटकीय नगरी पोखरा जाने बाटो निर्माणमा ढिलाइ हुँदा समेत सरकारवालाको ध्यान जान सकेको छैन। तोकिएको समय अवधि सकिएर पटक पटक म्याद थप्दा समेत सम्पन्न नभएको थुप्रै आयोजनाहरू छन्। बाहिरी आवरणमा हेर्दा ठेकेदार कम्पनीले काम नगरेको प्रश्न देखिन्छ। तर किन काम भएन, कसको कारणले भएन, आयोजना सम्पन्न गर्न कसले अवरोध गर्यो भन्ने कुरा सधैँ गौण रहने गरेको छ। परियोजना सुरु हुनुभन्दा पहिलादेखि नै कमिसनको चलखेलमा राजनीतिक दलका नेता र सम्बन्धित निकायमा कर्मचारी लाग्ने गरेका छन्। त्यस्तो कारणले पनि काम गर्न ढिला भएका थुप्रै उदाहरणहरू छन्। तर आयोजनाले गति नलिनुको कारण ठेकेदार कम्पनीले विविध कारण देखाए वर्षौंसम्म झुलाउने गरेका छन्। आफू पानीमाथिको ओबानो बन्न पनि ठेकेदार कम्पनीले आयोजना सम्पन्न गर्नमा धेरै झमेला भएको देखाउँछन्। यो आयोजना भनेको यसको अवधि भनेको 3 वर्ष हो र यो 3 वर्षभित्रमा चाहिँ यिनीहरूले लगभग चाहिँ 10-11 महिना बितिसकेको कारण छ र यसमा लक्ष्य अनुसार चाहिँ 3 वर्षमा सकाउनुको कार्यक्रम छ। यसमा धेरै कुराहरू छ। जस्तै तपाईँको अहिले मेन कुरा चाहिँ बिजुलीको पोलमा चाहिँ समस्या दिनुपर्छ र बिजुली पोलहरू आदि इत्यादिहरू चाहिँ यसलाई चाहिँ हामीले टाइमली यसले चाहिँ यसले चाहिँ बिजुलीको पनि काम गर्न सकियो भने चाहिँ अझ पनि आशा छ कि यो टाइममा लक्ष्यमा काम गर्न सकिन्छ भनेर अझ पनि हामीले आशा गर्छौँ। यसरी समयमै निर्माण सम्पन्न नहुनु र लक्ष्य अनुसार प्रगति नहुनु ठेकेदारको मात्रै लापरवाही कहाँ हो र? थालिएका काममा कर्मचारीहरूको कमिसनको चक्करमा यसरी फाइल अड्काएर राखिन्छ कि वर्षौंसम्म पनि काम हुन सक्दैन। सरकारी निकायबाट हुने यस्ता हरकतले परियोजनाहरू अनिर्णयको बन्दी बन्ने गरेका छन्। हाम्रो सरकारी निकायको अनुगमन हेर्ने हो भने झारा टार्ने खालका हुन्छन्। समय समयमा ठेकेदार कम्पनीको गतिविधिलाई निगरानीमा राख्न पर्ने भए पनि त्यो भएको देखिँदैन। अनहुई कैयन यान हाइवे एन्ड ब्रिज कम्पनी लिमिटेड र चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो। तर लक्ष्यअनुसार काम भएको हुन्थ्यो भने 30% भन्दा बढी काम सकिनु पर्ने थियो र हाल पनि 0% छ। लक्ष्यअनुसार काम गर्नबाट दुवै ठेकेदार कम्पनी चुकेका छन्। त्यसकारण पनि यो कम्पनीले भने जसरी अब तोकिएको समयमा सडक निर्माण सम्पन्न हुनेमा शङ्का छ। मर्स्याङदेखिको के अरे बगरमा चाहिँ गिटी बोक्नु जाने बाटो जस्तो भएन। यसलाई कसले हेर्ने हो, यो कसैले हेर्दैनन्। यहाँ धुलो मैला हजुरले देख्नु भयो, धुलो मैला खाएर यहाँ जनता आजित भइसक्यो। यहाँ होटल व्यवसाय अब त्यसै जिरै भइसक्यो। के खाने के गर्ने त्यही भएन भने त्यही नै अलिक स्वच्छ खाएर बस्नु पनि पाइएन होइन, भात त पाइएन। अनि तपाईँको यहाँ बाटोघाटो पानी नाली यहाँ त्यहाँ होइन, कसैको यहाँ तपाईँको खेत रोप्ने कुलो छैन होइन, बिग्रिया छ बाटो खन्दा बनाउँदाखेरि। अनि हिँड्ने बाटो हेर्नुहोस्, यो हिँड्ने बाटोको हाल त्यस्तै छ सबै कुरो। अब यो हेर्ने निकाय कसले हो के हो यो अत्तपत्तो छैन। कम्पनी चाहिँ अलि दिन काम गरेर बन्द गरेका छन्, उनलाई कराउनु कुरो भएन। अब यो पानी छैन हाल्ने चाइनिजहरूलाई भनसुन गरेर हामी सबैजना जनता मिलेर भनसुन गरेका छौँ। हाल्न नै थालेछन्, थाल्दा ऊ यही हाल्यो पिच सुकिहाल्छ। ठेकेदार र सरकारी निकाय बीचको जुहारी त सधैँ चलिरहन्छ। तर त्यसको प्रत्यक्ष मारमा भने सर्वसाधारण जनता पर्ने गरेका छन्। वर्षाको समयमा अविरल पर्ने वर्षाका कारणले पनि सवारी दुर्घटना हुने गरेका छन्। ठेकेदार कम्पनीको लापरवाही र सरकारी निकायको लाचारीपनले आखिर जनता कहिलेसम्म पिल्सिएर रहने? यो प्रवृत्तिको अन्त्य कहिले हुने हो? के जनता सधैँ यस्तै समस्याका शिकार भइरहने हो त? सम्बन्धित निकायले बेलैमा थालिएको काम सम्पन्न गरेर जनतालाई यसको जवाब दिनुपर्छ। होइन भने ती निकायहरूमाथि आम नागरिकले हेर्ने नजर बदलिने छैन भने देश विकासको काम पनि सधैँ यस्तै अल्पत्र पर्नेछन्। हुन त भर्खरै मन्त्री भएका मोहम्मद इस्तियाक राईले कारबाही गर्ने हुङ्कार गरेका थिए केही दिन अघि। तर पोखरा जस्तो पर्यटकीय नगरी पुग्न सडक विस्तारमा बेइमान गर्ने चिनिया कम्पनीलाई कारबाही गरेको कहीँ कतै सुनिएको छैन। मन्त्रीले
जे जस्तो अभिव्यक्ति दिए पनि सडक विस्तार आयोजनामा भएको ढिलाइप्रति सरकारले मूल्याङ्कन गरेको छैन। सरकारले नै ठेकेदारप्रति मौनता देखाउनुले कम्पनीले सम्झौता अनुसार काम नगरेको पक्कै हो। सरकार र कम्पनी बीच साँठगाँठ होला, मिली भगत हुन सक्ला, उनीहरूका लागि लाभ भएकै होला। तर जनता सडक विस्तारको नाउँमा धरापरूपी पृथ्वी राजमार्गको कारण कहिलेसम्म शास्ति खेप्ने सिंहदरबारलाई हाम्रो प्रश्न हो। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।